सरकारले भन्नु र त्यो स्रोत र मतलब यदि हामीले विश्वविद्यालयलाई लिएर अगाडि र प्राइभेट पार्टनर्सहरूलाई लिएर अगाडि गयौँ भने मात्रै हामीले अझ छिटो चाहिँ यो फड्को मार्न सक्छौँ। र दोस्रो विज्ञान प्रविधि तथा आविष्कारलाई अब प्रादेशिक संरचनामा लिएर जाने, कसरी लिएर जाने त आखिर प्रादेशिक आखिर सातवटा प्रान्त छ हामीसित, यसलाई चाहिँ लिएर जाने। र तेस्रो भनेको देशको दिगो विकासको लागि सहयोग हुने उद्देश्यलाई ध्यानमा राखी विज्ञान तथा प्रविधि मन्त्रालयले कुन कुन क्षेत्रलाई प्रोत्साहन र अनुसन्धानको प्राथमिकता दिने भन्ने गुरु योजना तयार, कुन कुन क्षेत्रमा हो त्यो एउटा चाहिँ आइडेन्टिफाई हुनु पर्यो। र चौथो यो विदेशमा अहिले हामीले धेरै अखबारहरूमा पढ्छौँ हाम्रा साइन्टिस्टहरूले गरेका शोधहरू गरेका नाम कमाएका धेरै कुराहरू हामी सोध्छौँ, तर अब विदेशमा बौद्धिक तथा अनुसन्धानको क्षेत्रमा काम गरिरहेका ती नेपालीहरू ती डेस्पोराहरूलाई नेपालको विज्ञान तथा प्रविधि मन्त्रालयको क्षेत्रमा कसरी उपयोग गर्न सकिन्छ भन्ने एउटा चाहिँ गुरु योजना तयार गर्ने।